रासलीला खेल के आए बरारव श्याम, सो वास्ते मोमिन के पूर्ण किए मनोरथ काम, पूर्ण किए मनोरथ काम। यह है तीन तीसरा कई माज जे देखाए अनेक, 1100 वर्ष आगे कहा कोई अर्थ न पावे हरफ एक, कोई अर्थ न पावे हरफ एक। यह है दिन तीसरा। वित्तका रसिकात्माहरू, प्रेमीजन, रसिकजन, भावुकजन सबैको श्री चरणमा प्रेम प्रणाम गर्दै सबैलाई आज 66वां वितक प्रशिक्षण कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी लालदासजी कृत वितकको चौपाईहरूको चिन्तन गर्ने सिलसिलामा प्रकरण 54मा पुगेका छौँ र शुक्राना यानि कि धन्यवाद दिने यो प्रसङ्गमा वितकका विभिन्न प्रसङ्गहरूलाई सारांशको रूपमा हामी चिन्तन गरिरहेका छौँ। लालदासी महाराजले भन्नुभयो परमात्माको बातोनी कृपा, दुईवटा कृपा छन्, एउटा बातोनी छ, अर्को जाहेरी छ। बातोनी कृपामा अक्षरले पनि जान्न नसकेको लीलामा हामी सहभागी आत्माहरू हौँ र अक्षरले जागृतमा बसेर जुन लीलाको अनुभव गर्न सकेनन्, हामीले सपनामा बसेर त्यो लीलाको अनुभव गर्न पाइरहेका छौँ। योभन्दा ठुलो कृपा के हुन सक्छ? योभन्दा ठुलो कृपाको लागि, योभन्दा ठुलो कुन कृपाको लागि परमात्मालाई धन्यवाद दिउँ? यो प्रसङ्ग उल्लेख गर्नुभयो र पछि जाहेरी कृपा जो देखिन्छ त्यसको विषयमा पनि म चर्चा गर्छु भनेर विशेष गरी ब्रजवधुहरूको अनि ब्रजको समयमा परमात्माले विभिन्न आपत्ति र विपत्तिहरूबाट कसरी ब्रह्ममुनिहरूलाई रक्षा गर्नुभयो त्यो प्रसङ्ग उल्लेख गर्नुभएको छ र रास लीलाको प्रसङ्गलाई उल्लेख गरेर रास खेल्नेवाला स्वरूप बरारबमा प्रकट भएको तथ्यलाई 22 नम्बरको चौपाईमा प्रस्तुत गर्नुभयो। अब 23 देखि आज हामी अगाडि बढ्दैछौँ। यह है दिन तीसरा, यह है दिन तीसरा बराबर बरारब तेस्रो दिनको लीला अन्तर्गत आउँछ, किनकि 6 दिनको कुरा कुरानमा उल्लेख गरिएको छ। 6 दिन कुरानमै वाक्य भए जब महाकारणको प्रसङ्गमा पनि हजुरले सुनिसक्नु भएको छ। पहिलो दिन ब्रज हो, दोस्रो दिन रास हो, तेस्रो दिन आरभ हो अनि चौथो दिन सद्गुरु महाराजको लीला हो। त्यसैले यह है दिन तीसरा बरारबको लीला, कई माझजे दिखाई अनेक। बरारबमा आएर माझजे बराबर चमत्कार, चमत्कारपूर्ण लीलाहरू देखाउनु भयो अनेक अनेक प्रकारले। माझजाको अर्थ चमत्कार पनि हुन्छ अनि अर्को रहस्यमय भन्ने अर्थमा पनि लिन सकिन्छ। 1100 वर्ष आगे कहा, आजभन्दा 1100 वर्ष अगाडि भन्नुभयो। 11औं शताब्दी प्राणजी महाराजको समय, प्राणजी महाराजको समयभन्दा 1100 वर्ष पहिल्यै आएर भन्नुभयो। तर कोही अर्थ न पावे हरफ एक, कसैले अर्थ न पावे, अर्थ पाएनन्। हरफ भनेको शब्द, एक एक, एउटा शब्द एउटा अक्षरको पनि अर्थ पाउन सकिनन्। नभनेको होइन, भनेको हो, तर अर्थ पाउन सकिनन्। किनकि शरीयतलाई जाहेर गर्नुभयो
हकीकतलाई योग्य पात्र मिलेमा लेखेर छोडिदिनु भन्ने आदेश अनुसार आफ्नो छोरी र ज्वाइँलाई दिनुभयो, त्यो पनि लेखेर। हकीकतमा सङ्केतका कुराहरू छन्, त्यो सङ्केतको कुराहरू मोमिन नभएकोले र तत्कालीन समयमा तारतम नभएकोले गर्दाखेरि त्यसको अर्थको खुलासा हुन सकेन। 24 दिन चौथे मिने धरा रसुले कदम। दिन चौथे, चौथो दिन। चौथो दिन भनेको सुन्दर साथको दिन हो। माफ गर्नुहोला, सद्गुरु महाराजको समय हो। तेस्रो दिन बरारब, चौथो दिन सद्गुरु महाराजको समय। धरा रसुले, यहाँ रसुल शब्दको अर्थ सद्गुरु महाराज भनेर बुझ्नुपर्छ। रसुली बराबर सद्गुरु महाराजले कदम, आफ्नो मुबारक कदम राख्नुभयो धरतीमा। तिन पाउ सुजना किया। तिन त्यो समयमा पाउ सोझना किया बराबर सुन्दर साथले जाग्न चाहेनन्। पाउ सोझना किया बराबर जाग्न चाहेनन्। त्यसैले जागेन कोही आत्मा, कोही आत्मा जाग्न सकेनन्। तर तुलनामा मात्रै कोही आत्मा जाग्न सकेनन् भनिरहँदाखेरि 313 आत्माको जागनी त भएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि जति आत्माहरू प्राणजी महाराजको समयमा जागे त्यसको तुलनामा अरू जाग्न सकेनन्। त्यसैले इन्द्रावतीले भन्नु पर्यो, पिउँ जगाए मुझी अकेली, मै जगाउँ बाँधे जुत्थ। पिउले मलाई एक्लै जगाउनु भयो, म सबै जुत्थलाई जगाउनेछु, 12,000लाई जगाउनेछु। जुन दर्जामा इन्द्रावती जाग्नुभयो त्यो दर्जामा जाग्न सकेनन्। त्यो अर्थमा कोही आत्मा पनि जागेनन् भनेर यहाँ लिनुपर्ने हुन्छ सुन्दर साथी। प्राणजी महाराजको समयको तुलनामा सद्गुरु महाराजको समयमा जागने कमी भयो सुन्दर साथको। यो कुरा त सत्य हो। किन केही कुराको कमी सद्गुरु महाराजको समयमा पनि रह्यो। विशेष गरी कुरान पक्ष अन्धकारमय रह्यो। जागने रासको आनन्द पाउन सकेनन्। विशेष गरी त महामङ्गलपुरी धामको लीला, पद्मावतीपुरी धामको लीला, त्यो लीलाको अनुभव पनि सुन्दर साथहरूले गर्न पाइन्। सद्गुरु महाराजको समयको जागनी भनेको श्यामाजीद्वारा भएको थियो, त्यो प्रेमको जागनी थियो। प्राणजी महाराजको समयको जागनी ज्ञानको जागनी र राज्य महाराजद्वारा भएको जागनी भएकोले गर्दाखेरि राज्य र श्यामाजीको जागनीमा अलिकति अन्तर त आउँछै आउँछ, यो कुरा सत्य हो। 25 नम्बरमा जाउँ। ए हकीकत रुह अल्लाह की सो वर्ष रखी छिपाए। यो हकीकत भनेको वास्तविकता, रुह अल्लाह श्यामाजी स्वरूप सद्गुरु महाराजको 100 वर्ष रखी छिपाए। 100 वर्ष बराबर 100 इयर्स, 100 वर्ष रखी छिपाए, छिपाएर राख्नुभयो। 100 वर्ष बराबर 1638 देखि 1735 सम्म। 1638 मा के भयो? सद्गुरु महाराजको प्राकट्य भयो। 1735 मा विजयभिनन्द निष्कलङ्क बुद्ध अवतार प्राप्त भयो प्राणजी महाराजलाई। हरिद्वारको विशाल कुम्भ मेलामा निजानन्द सम्प्रदायको उद्घोष गरे पछाडि सारा विश्वले थाहा पायो तारतमको सिद्धान्तलाई। त्यसकारण यो 100 वर्ष लुकाएर राख्नुभयो। हकीकत भनेको वास्तविक ज्ञान रुह अल्लाह श्यामाजी स्वरूप सद्गुरु महाराजको 100 वर्ष छुपेर
बस्यो बराबर 1638 देखि 1735। 1735 हरिद्वारमा जाहेर भयो। धरा कदम दोस्रो कदम राख्नुभयो। दही रुहौँको पहुँचाए, रुहलाई रुह आत्माहरूसम्म पहुँचाइदै पुर्याइदिनु भयो आत्माहरूलाई। कहाँ पुर्याइदिनु भयो? दही रुहौँको पहुँचाए, रुहौँको आत्मालाई पुर्याइदिनु भयो। ए हकीकत रुह अल्लाह की 100 वर्ष रखी छिपाए। 100 वर्ष लुकाएर राख्नुभयो, त्यस पछाडि आफ्नो आत्माहरूको हृदयमा पुर्याइदिनु भयो रुह अल्लाहको ज्ञान। धरा कदम दोस्रो कदम धारण राख्नुभयो। 26 मा यह दिन है 5वां। प्राण्यजी महाराजको समय 5औं दिन हो। इमाम की इमामत, इमाम हेदी प्राण्यजीको इमामत। इमाम की इमामत बराबर गुरुको गुरुत्व भने जस्तै हो। इमाम की इमामत भनेको गुरुको गुरुत्व। सो दरवाजा जाहिर किया, त्यो दरवाजालाई जाहिर किया, प्रकट गर्नुभयो। फर्दा रोज कयामतको दिनमा। क्यामतको दिन भनेको आत्मा जागृत हुने समयमा। 27 ए तीनों सूरत रसुल की, सूरत भनेको स्वरूप, रसुलको यो 3 स्वरूप कुन कुन? बरारबमा आउनेवाला, अनि 4थो दिनको लीला गर्नेवाला, अनि 5औं दिनको लीला गर्नेवाला। बसरी, मल्की र हक्की। रसुलको यो 3 सूरत स्वरूप। वास्ते काम किए मोमिन, वास्ते का लागि, काम किए मोमिन, मोमिनको लागि काम गरे। बसरीले के गर्नुभयो? कागज ल्याउनु भयो। मल्कीले चाबी ल्याउनु भयो। हक्कीले खोलिदिनु भयो। कई लोकौं दिखाए माझजे, कई लोकौं कयौं जनलाई दिखाए माझजे, माझजा चमत्कारहरू देखाउनु भयो उहाँहरूले। तो हे तथापि न पतिजे, विश्वास भएन। मन बराबर मनमा। पतिजे भनेको विश्वास, न पतिजे विश्वास भएन मनमा। अहिलेसम्म 5औं दिनसम्मको लीलालाई यहाँनिर प्रस्तुत गरियो चौपाईमा। ब्रज, रास, बरारब, सद्गुरु महाराज, प्राण्याजी, यो 5औं दिनको लीला। 28 अब 6ठा दिन जुम्मेका, जुम्मे भनेको शुक्रबार। आइतबारदेखि गन्दै गन्दै लाँदाखेरि शुक्रबार कुन दिनमा पर्छ? 6 दिनमा हो कि होइन? हो, 6 दिन शुक्रबार। तहाँ मोमिन जम्मा भए। 6ठौं दिन तहाँ मोमिन जम्मा भए। तहाँ भनेको जागने रासमा, सुन्दर साथको लीलामा। पहिले केवल सीमित थियो। सद्गुरु महाराजको समयमा सद्गुरु महाराजले जागनी गर्नुभयो। प्राण्यजी महाराजको समयमा प्राण्यजीको साथमा केही अन्य मोमेनले पनि जागनी गर्नुभयो। तर उहाँहरूभन्दा पछाडि तारतम बाणी 1748 मा पुरा भए पछाडि त्यो तारतम बाणी बोकेर ठाउँ ठाउँमा अलग अलग मोमिनहरू गए। जोडतोडले जागने भयो। त्यसपछि तहाँ मोमिन जम्मा भए। 6ठौं दिनको लीलामा मोमिन जम्मा भए।
भनेपछि 6औं दिन बराबर सुन्दर साथ। ए सब हो त तीन वास्ते, यो सबै भयो तीन वास्ते बराबर मोमिनको लागि। सुकन जब्राइलले कहे, सुकन बाणी, जब्राइल राज्य महाराजको आवेश शक्तिले भन्यो। 29 ए माजजे मोमिन देखहे। जब्राइलले सुकन बोलियो भन्नुको मतलब 28 को चौथो चरणमा तारतम बाणीको अवतरणको सङ्केत हो यो। ए सब हो त तीन वास्ते, यो सबै भयो तीन वास्ते मोमिनको लागि। सुकन जब्राइलले कहे, तारतम बाणी जब्राइल शक्ति राज्य महाराजको आवेश शक्तिद्वारा भयो। 29 ए माजजे मोमिन देखहे। ए माजजे यो चमत्कारपूर्ण लीला, चमत्कार मात्रै नभएर रहस्यमय पनि। चमत्कार भन्ने बित्तिकै फेरि प्रचलनमा जुन चमत्कार हुन्छ, चमत्कार त साधनाको विरुद्धको कुरा हो, तर चमत्कारपूर्ण भन्नेको रहस्यमय वाला चमत्कार है। ए माजजे मोमिन देखहे, मोमिनले देख्छन्, देखे। सब 5औं दिन के, 5 दिनको भनेको प्राणजी महाराजको समयको। होए 12 बेटे बाप के, होए वारस बेटे बाप के। वारस भनेको उत्तराधिकारी, होए भनेको हुन्छ, बेटे भनेको छोरा। छोरा उत्तराधिकारी हुन्छ कसको? बापके, बाउको। पिताको उत्तराधिकारी छोरो हुन्छ। पिताले पाँच तले घर बनायो भने छोरोको भयो कि भएन? होए वारस बेटे बापके, छोरो उत्तराधिकारी हुन्छ पिताको। भने जस्तै सब मता आया इनपे, प्राणजी सद्गुरु महाराज पिताजी, सुन्दर साथहरू पुत्र, उहाँहरूले कमाएको सम्पत्ति सुन्दर साथहरूमा आयो। मता भनेको सम्पत्ति, आया आयो, इनपे सुन्दर साथमा। जसरी पिताको सम्पत्तिको अधिकारी पुत्र हुन्छ, त्यसै गरी नै यो 5 दिनको लीलामा प्राप्त भएको धनको उत्तराधिकारी र अधिकारी ब्रह्ममुनि बने। 30 नंबर सो जाहिर करत है, सो बराबर ब्रह्म ज्ञान, जाहिर करत है, जाहिर भयो कर्नेको पहिचान, पहिचान गर्नको लागि पहिले मोमिन इमान ल्याए। पहिले मोमिनले विश्वास ल्याउँछन्, पछि सब खलक सुने कान, पछाडि सबै खलक दुनियाँले आफ्नो कानले सुन्छन्। यो 5औं दिनको लीला, चौथो दिनको लीला गर्नेवालाले जुन धन ल्याउनु भयो बाणी रूपी, त्यो धनमा सबैभन्दा पहिले विश्वास गर्ने मोमिन हुनेछन्, अनि बिस्तारै अरूले पनि विश्वास गर्दै गर्दै जानेछन्। त्यसैले सबैभन्दा विश्वास पहिले गर्नेवाला नै वास्तवमा मोमिन हो। 31 मोहम्मद के माजजे सो जाने इस्लाम, मोहम्मद बराबर प्राणजी महाराज के माझजे बातुनी रहस्य, सो जाने इस्लाम, त्यसलाई जान्दछन् इस्लाम सच्चा धर्म योद्धाले। इस्लाम बराबर धर्म, यद्यपि यहाँ इस्लाम शब्दले धर्म योद्धासँग सम्बन्ध राखेको छ। बातुन मोमिन जानही, मोमिनले बातुनी जान्दछन्।
और जाएर खलक आम, जाहेरी कुरा आम खलकले बुद्ध छ। यसको मतलब प्रणजी महाराजद्वारा जुन जुन लीलाहरू भए त्यो असल धर्मयुद्धले जान्दछ र जसले बातोनी जान्दछ ऊ मुमिन हो, जो जाहेरीमा अल्झिन्छ ऊ खलक आम हो। आम खलक भनेको आम दुनिया। 32 मा कई काफरों गलबा किया, काफरहरूले गलबा, गलबा भनेको उपद्रव, उत्पात, अविश्वासी है काफर, बेइमानीहरूले। एउटा हुन्छ काफर, अर्को हुन्छ मोमिन। मोमिनको उल्टो काफर हुन्छ। उनीहरूले के गरे? गलबा किया, तुफान ल्याए, उत्पात मचाए, माने नै पैगाम, पैगामलाई मानेन। मोहम्मदको समयमा पनि तिमीहरू मेरो मित्रहरू हौ, भाइ यानी कि मोमिन भविष्यमा आउँछन् भन्दिन भो, मानेनन् र पिटे। प्रणजी महाराजले पनि क्यामतको दिन जाहेर भइसक्यो, इमाम मेहदी जाहेर भइसक्यो भन्दाखेरि काजीहरूले मानेनन्। ती नमान्नेहरू नै काफर हुन्, उनीहरूले गरेको क्रियाकलाप नै गुलबा हो। तीन सबौं शिर भानके, ती सबैको शिर भानके भनेको छेदन गरेर, भनेको अहङ्कारको शिर ज्ञानद्वारा उडाइदिएर ल्याया जाहेर इस्लाम, धर्मलाई जाहेर गर्नुभयो। कसले भन्दाखेरि प्रणजी महाराजले। 33 जो मिला जिन भान तसौं, जो जस्तो प्रकारले मिल्यो तिनसो मिले तीन विध, उसँग त्यस्तै प्रकारले मिल्नुभयो। जो जस्तो भावना लिएर आयो उसँग त्यस्तै तरिकाले मिल्नुभयो, त्यस्तै व्यवहार उसँग गर्नुभयो। जस्तो लाभानन्द यतिसँगको प्रसङ्गलाई हेर्नुहोस् मेर्तामा। उसले तन्त्र मन्त्र उठाएर पहाडहरू उचालेर प्रणजीलाई हिर्काउन लागेको थियो, तर त्यसलाई प्रणजीले त्यही नै रोकिदिनु भयो। एउटा रुखको पात पनि हल्लेन। चिन्तामणिजीसँग जाँदाखेरि त्यस्तै प्रकारले प्रस्तुत हुनुभयो। हरिद्वारको कुम्भ मेलामा जाँदाखेरि त्यस्तै प्रकारले प्रस्तुत हुनुभयो। जो जस्तो प्रकारले मिल्यो उसँग त्यस्तै प्रकारले प्रस्तुत हुनुभयो प्रणजी। अन्दर मेहेर जाहेर केहेर, अन्दरमा भित्र कृपा गर्नुभयो, जाहेरीमा कठोर बनेर व्यवहार गर्नुभयो। यो त नेतृत्वमा पुगेकोले यस्तो गर्नै पर्छ। भित्र कृपा गर्ने, बाहिर कठोर हुने। नरिवल जस्तै, नरिवल पनि बाहिर कस्तो हुन्छ? कठोर हुन्छ, भित्र चाहिँ के हुन्छ? नरम हुन्छ। एउटा जागनीको युक्ति हो। त्यो घैँटो बनाउँदाखेरि कुमालेले बाहिरबाट हिर्काउँछ मर्ने गरी, तर एउटा हातले चाहिँ त्यो घैँटो भित्र राखेर थामिराखेको हुन्छ क्या। हो त्यस्तै अन्दर मेहेर, भित्र कृपा, जाहेर केर, बाहिर कडा। ए भई मोहम्मद की सिद्ध, यस्तो लीलाबाट रसुल मोहम्मदले सिद्धि प्राप्त गर्नुभयो। इमाम मेहदीको रूपमा मोहम्मद साहेबको सिद्धि मिल्यो।
1100 वर्ष अगाडि उहाँले भविष्यवाणी गर्नुभएको थियो, भाइ आउनेछ अन्तिममा। उहाँले भनेको वचनको सिद्धि भयो। 34 नबी की नबुवत बराबर गुरुको गुरुत्व। बैठे जानिन किन, बैठे बसेको छ भन्ने कुरा जानिन किन, जानेनन् किन कसैले। गुरुको गुरुत्व को माथि बसेको छ भनेर कसैले जानेन। त्यसैले तो ए लड्नेको सामी खडे। त्यसैले ए दज्जालहरू लड्नेको सामे खडे, लड्नलाई सामुन्नेमा खडा भए। आकिन्न आया जिन, जसलाई विश्वास आएन उनी लड्नको लागि खडा भए। रसुल मोहम्मदलाई पनि पिटेर पिटेर भगाएका थिए। प्राणजी महाराजको समयमा पनि आफ्नै सम्बन्धी भित्रैबाट पनि मार्ने सम्मको षड्यन्त्र भयो। यी सबै कुराहरू वितकबाटै अगाडिका प्रसङ्गहरूबाट हामी जानकार छौँ। 35 जब बोए आए इस्लाम की, बोही आए बेइज्जतीना। जब बोए, बोए भनेको सुगन्ध, आए इस्लाम की, धर्मको सुगन्ध जब आयो, वही आए बीच इस्लाम, उनै धर्मको बीचमा आयो। सुगन्धले तान्दै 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 ल्याउँछ। जसरी सुगन्धले कुनै फुलबाट मगमग वासना आइरहेको छ भने त्यो फुल यो के को सुगन्ध हो भनेर त्यसको पिछा लाग्दाखेरि फुललाई भेटे जस्तै धर्मको सुगन्ध जसभित्र आयो उसले पछ्याउँदै पछ्याउँदै जाँदाखेरि प्राणजीलाई भेटे। तिनकी नसल जो बढी, तिनकी त्यो धर्ममा आउनेवालाको नसल बराबर वंश जो बढी, बढे अनुयायीहरू वृद्धि भयो। ताए बढ्ता गया यकिन, उसलाई विश्वास बढ्दै बढ्दै गयो। विश्वास घट्ने त नाम निशानै छैन, बढेको बढै गयो। 36 बढ्दै बढ्दै बढिया। यस्तो बढेर बढेर गयो कि आम आई बिचदिन, आम दुनियाँ पनि धर्मको बीचमा आए। ब्रह्मात्माको विश्वासले गर्दाखेरि आम दुनियाँ पनि धर्मको बीचमा आए र प्रत्यक्ष अप्रत्यक्ष वर्तमान समयमा पनि आइरहेका छन्। तपाईहरुको समुदायमा कति राम्रो, खानपिन कति राम्रो, अनुशासन कति राम्रो, कमसेकम यी आचरणहरूले देखेर पनि मान्छे प्रभावित भइरहेका छन्। बढी थोरै त्यो मुद्दा होइन, तर 1000 जनामा 1 जनाले मात्रै भए पनि त्यो कुराले देखेर पनि धर्ममा विश्वास ल्याइरहेका छन्। त्यही मोहम्मद के वास्ते, त्यही मोहम्मद के वास्ते लड़े काफरों से ले आकिन। त्यही भनेको तीनै विश्वासीहरू मोहम्मद के वास्ते प्राणजी महाराजको लागि लड़े काफरों से, काफरहरूसँग लडे, ले आकिन विश्वास लिएर। विशेष गरी मैले हिजो पनि भनेको थिएँ, उदयपुर, मन्दसौर आदि दिल्ली आदि ठाउँहरूमा मोमिनहरू काफरसँग जुन तरिकाले लडे, कष्ट सहेर, उनीहरूको लागि पनि यो धन्यवाद हो, उनीहरूको पनि यो प्रशंसाको अभिव्यक्ति हो। त्यसैले यहाँ भन्नुभयो त्यही मोहम्मद के वास्ते लड़े काफरों से ले याकिन, त्यही
तिनै विश्वासीहरू, अटल विश्वासीहरू जो 12 जनाको समूहमा भएर पनि जो कति मार डारही हमें मर्ने का नाही डर भनेर वीरताको कुरा गरेका थिए। उनीहरूले मोहम्मद प्राणजी महाराजको लागि, सच्चा धर्मको लागि काफरसँग लडे विश्वास लिएर। 37 1100 सालौं बड़ा दिन इस्लाम, किया था वायदा 300, हक फेर आएंगे 3 ठाम। 1100 सालौं 1100 वर्षसम्म बडा दिन इस्लाम, धर्मको वृद्धि हुँदै हुँदै गयो। मोहम्मद साहब आउनुभएको 1100 वर्षसम्म। किया था वायदा 300, वायदा भनेको प्रतिज्ञा गर्नुभएको थियो। हक फेर आएंगे 3 ठाम, 300 बराबर मोहम्मद साहेबसँग खुदाले प्रतिज्ञा गर्नुभएको थियो, म फेरि आउनेछु मार्फत खोल्नको लागि भनेर। हक फेर आएंगे 3 ठाम, हक खुदा परमात्मा फेरि आउनुहुनेछ 3 ठाम, त्यो ठाउँमा म फेरि आउनेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो त्यही अनुसारको भयो। 38 मेरी 3 सूरत को पहचानियो अब तुम, मेरी 3 सूरत को, प्रेरणाजी महाराज मेरी 3 सूरत को, मेरो 3वटा स्वरूपको पहिचानियो अब तुम, अब तिमीले पहिचान गर्नु। बसरी मल्की हकी, 3 सूरत के हो भन्दा एउटा बसरी हो, 3 दिनको लीला गर्नेवाला, मल्की 4 दिनको लीला गर्नेवाला, हकी 5 दिनको लीला गर्नेवाला। तुम्हें दिखाबे हम, तिमीलाई म त्यो देखाउँछु। के 3 सूरत भनेको 3 स्वरूप। 3 स्वरूप के हो भन्ने कुराको प्रमाण यो 38 नम्बरको चौपाईमा, बसरी मल्की र हकी। 39 ए पहुँचे नजदीक खुदाए के, ये 3 सूरत बसरी मल्की र हकी पहुँचे नजदीक खुदाए के, खुदाको नजिक पुग्छन्। जे तक कहूँ कि न गम, जहाँ जुन खुदाको कहूँ कि कसैको ना गम, सोच नै छैन त्यहाँसम्म, त्यहाँ यी 3 जना पुग्छन्। ना फिरस्ते, ईश्वरी सृष्टि पनि होइन, नजिकी, नजिकी भनेको नजिकका, यी फिरस्ते भनेको नजिकका हुन् परमधामको, राज्यका नजिकमा पुग्नेहरू, अक्षरधाममा बस्नेहरू हुन्, त्यसैले नजिकी भनियो फिरस्तेलाई। नाम मुर्शद, मुर्शद भनेको धर्मगुरु। न त फिरस्ती त्यहाँ जान सक्छन्, न त धर्मगुरुहरू नै त्यहाँनिर पुग्न सक्छन्। त्यो ठाउँमा चाहिँ को पुगे भन्दाखेरि ए पहुँचे, यी 3 सूरतवाला त्यहाँ पुगे, त्यसैले ल्याइयो इमान तुम, त्यसमा तिमी विश्वास ल्याऊ। 40 गिरो रब्बानी उतरे, हम आए 3 वास्ते, तुम उम्मीदवार 3 के, तुम पहचानियो मुझे। गिरोह रब्बानी उतरे, रब्बानी गिरोह बराबर ब्रह्मात्माहरूको जमात, उत्रिनेछन्। हम आए 3 वास्ते, म 3 को लागि फेरि आउनेछु। मोहम्मद साहेबले भन्नुभएको यो कुरा। गिरोह रब्बानी उत्रे, परमात्माका जमातहरू, ब्रह्मात्माहरू उत्रिनेछन्। हम आए 3 वास्ते, म उनीहरूको लागि आएको हुँ अथवा आउनेछु, म तिनीहरूको लागि नै आउनेछु। तुम उम्मेदवार 3 के,
तिमीहरू उम्मेदवार दर्शनको चाहना राख। तिनके ती रब्बानी गिरोहको तुम पहिचानियो मुझे, मलाई त्यति बेला पहिचान गर्नु, म पनि सिफारिस गर्नको लागि आउनेछु। 41 ए कलाम रब्बानी उतरे सो वास्ते मोमिन। प्रणजी महाराज एक कलाम रब्बानी उत्रे। रब्बानी कलाम भनेको ब्रह्मवाणी उत्रियो। सो वास्ते मोमिन, मोमिनकै लागि। तिन कौल कोही नले सके, वहाँको वचन कसैले लिन सकेनन्, बिना मेरे दिल रोशन। मेरे बिना मेरे दिल रोशन, मेरो दिलमा त्यो रोशन भयो, तर मेरो दिल बिना अरू कसैले पनि त्यो लिन सकेनन्। प्रणजी महाराज भन्दै हुनुहुन्छ कलाम रब्बानी उत्रियो। कहिले उत्रियो त भन्दाखेरि कुरानको रूपमा मोमेनकै लागि थियो, तर त्यो अरूले लिन सकेनन्, तर मेरो दिलमा रोशन भयो। त्यो कुराको सङ्केत र रहस्यहरू मैले बुझ्न सकेँ, म बाहेक अरू कसैले त्यो बुझ्न सकेनन्। किन सकेनन् भन्दाखेरि अरू सम्बन्धी नै थिएनन्, त्यसैले सम्बन्धीले मात्रै बुझ्न सक्छ। 42 इन बात से जानियो यही मोमिन सके पहिचान। यो कुराबाट थाहा हुन्छ कि यही मोमिन सके पहिचान, यिनै मोमिनले पहिचान गर्न सक्छन्। जिनकी असल अरसमे, जसको असल परातम परमधाममा छ, हक्के दिया इमान, हक्का राज्यले यिनीहरूलाई विश्वास दिनुभयो। 43 और कोही न सम्झे पहिले न ल्याबे इमान। अरू कसैले सम्झिन सक्दैनन्, पहिले न ल्याबे इमान। पहिले, सबैभन्दा पहिले न त विश्वास ल्याउन नै सक्छन्, बिना अङ्कुरे क्या करे। अङ्कुरै छैन त के गर्ने, आबे नहीं पहिचान, पहिचान आउँदैन। हकीकत मार्फत के खोल दिए दरबार। प्रणजीले हकीकत र मार्फतको खोल दिए दरबार, दरबार खोलिदिनु भयो। देख त अचरज हो भाइ, दरबार खोलिदिनु भनेको के हो, अर्थ बताइदिनु। देख त अचरज हो बही, प्राणजीलाई देखेर अचम्मित हुन्छन्। पहुँचेन परवर्तिगर, तर बाटो नि चिन्न नसकेर पहुँचेन, पुग्न सक्दैनन् परवर्तिगर परमात्मासम्म। अचम्मित हुन्छन् देखेर, तर परमात्मासम्म पुग्न सक्दैनन् भनेको यिनैभित्र परमात्मा स्वर विराजमान हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्दैनन्। भैरव सेठले कसरी पहिचान गरे, ए त्यो ब्रजले रासलीला गर्ने यिनै स्वरूप रहेछन् भन्ने कुराको रियलाइज हुने बित्तिकै परमात्माको दर्शन प्राणजी महाराजभित्र उनलाई भयो। 45 सातौं निशान कयामत के लेखी बीच बातुन। क्यामतको 7 निशानहरू बातुनी ढङ्गले लेख्नुभयो। मोमिन देखे जाहिर, तर मोमिनले त्यो 7 निशानहरू जाहिर भएको देखे। हुए जिनके दिल रोशन, जसको दिल रोशन भयो नि, ज्ञानले प्रकाशित भयो, तिनै मोमिनले त्यो 7 निशान जाहिर भएको देखे, अरूले देखेनन्। 46 हजरत ईसा आया। हजरत ईसा सद्गुरु महाराज आया आउनुभयो। ल्याया किल्ली गञ्ज कलाम। किल्ली भनेको चाबी, गञ्ज भण्डार, कलाम बाँडी। बाँडीको भण्डार लिएर हजरत ईसा सद्गुरु महाराज आउनुभयो। एउटा चाबीमा नै बाँडीको भण्डार छ। पहिचान भए मोमिनको,
मोमिनलाई पहिचान भयो, आए बीच इस्लाम धर्मको बीचमा आए 10वीं सदी मिने बाँतो नहोई जाएर। सद्गुरु महाराज 10वीं सदीमा आउनुभयो। 1638 भनेको 10वीं सदी अन्तर्गत नै पर्छ। 10वीं सदी पुरा हुनलाई 10 वर्ष बाँकी थियो। त्यति बेला सद्गुरु महाराज आउनुभयो। बाँतो नहोई जाएर, बाँतो नै कुरा जाहेर भयो। रहे वर्ष 74 वर्ष रहनुभयो सद्गुरु महाराज। 1638 देखि 1712 कति भयो? चिनेन कोही बाहिर, कसैले उहाँको वास्तविक स्वरूपको पहिचान गर्न सकेनन्। कोही माझ चाहिँ तिन के कयौं चमत्कार उहाँले गर्नुभयो। वे बीच जमिन, त्यो चमत्कार यो जमिन र यही जमिनको बीचमा भएको हो। इलम लुदनी ल्याइया, इलम लुदनी तारतम पनि ल्याउनु भयो, तर पढिन काउँ चिन, काउँ चिन नपढी भनेको कसैलाई थाहा भएन। तर जुन दर्जामा थाहा हुनुपर्ने थियो त्यो दर्जामा थाहा भएन। 49 सोरकिया दज्जालने, दज्जालले स्वरमा चाहे नाजल के वखत बाणी अवतरणको समयमा। नाजल भनेको अवतरण है। नाजल शब्दको अर्थ अवतरण। अवतरण, बाणी अवतरणको समयमा दज्जालहरूले स्वरमा चाहे। दज्जाल के भन्न थालो? ए मोक्को मारेगा। उल्लु नचाहे उज्ञा दिन। उल्लुले सूर्य उदय होस् भन्न चाहँदैन। सूर्य उदय हुन थाल्यो भने अब यसले मलाई मार्छ भन्छ नि उल्लुले। त्यस्तै दज्जालले के भन्न थाल्यो? बाणी अवतरण भएपछि यो बाणीले अब मलाई मार्ने भयो भनेर आवाज लगायो। बखत फर्दारोज, फर्दारोज भोलिको दिन क्यामतको समयमा, क्यामत भनेको आत्मा जागृत हुने समयमा दज्जालले के भन्नु अरे? ए मोक्को मारेगा 50 पेना जामा दोस्रो जामा लगाउनु भयो। कसले? रुह अल्लाहले। रुह अल्लाहले दोस्रो जामा लगाउने छ भनेको थियो क्या पहिले। भनेको रुह अल्लाहले दोस्रो जामा भनेको यहाँ तन, रुह अल्लाहले दोस्रो शरीर धारण गर्नेछ भनेको मेरे पीछे कोई न आवसी, एक रुह अल्लाह आवसी, वही इमाम मेहदी कहलावसी भनेको थियो पहिले रसुल मोहम्मदले। मभन्दा पछि कोही पनि आउँदैनन्, रुह अल्लाह आउनेछ अनि रुह अल्लाह नै इमाम मेहदी भविष्यमा कहलाउँछ भनेको थियो। र रुह अल्लाहले दुईवटा जामा लगाउँछ भनेको थियो। एउटा जामा 1638 देखि 1712 सम्म रह्यो। अर्को जामा 1675 देखि 1751 सम्म। भनेको सद्गुरु महाराजले आफ्नो तनको लीला पुरा गरेर प्रणयजी महाराजको हृदयमा गएर विराजमान भएर दोस्रो तनमा गएर लीला गर्नुभयो नि, हो त्यसैको अर्थ दोस्रो जामा लगाउनु। आए बैठे बीच इमाम, इमामको बीचमा आएर रुह अल्लाह इमाममा आउनु नै दोस्रो जामा लगाउनु। तब दज्जाल नै जानिया। दज्जालले के थाहा पायो भन्दाखेरि यिनै मेरे मार्ने का काम, अब यिनीहरूले मलाई मार्छन् भनेर ऊ कालियो दज्जाल। तब इनके सामने इमामको सामुन्नेमा लड्ने हुआ तयार, लड्नलाई तयार भयो।
किन लड्नलाई तयार भएको भन्दाखेरि मोमिन मोसो छुडाए कि पहुँचावे परवर्तिगार, मोमिनलाई मसँग छुडाएर अब परवर्तिगारसम्म यो इमामले पुर्याइदिन्छ भनेर दज्जाल आएर लड्न थाल्यो। सुतेको व्यक्ति कहाँ सुतेको छ भन्ने कुराले ऊ लड्छ कि लड्दैन भन्ने कुरा निर्भर गर्छ। पलङमा सुतेको छ भने ऊ लड्न सक्छ, अनि भुइँमा सुतेको छ भने कहाँबाट लडोस्। भुइँमा सुत्नु भनेको मायामा लिप्त हुनु, पलङमा सुत्नु भनेको अलिकति मायाबाट निवृत्त हुन चाहनु। अब मायामा सुतेको सुतै गयो भने यो मेरै हो भन्छ मायाले, चुप लागेर बस्छ। अब उठ्न खोज्यो भने मलाई त छोडेर जाने भइगयो नि भनेर समातेर पछारिहाल्छ। त के भन्नु त यहाँनिर भन्दाखेरि मोमिन मोसो छुडाए कि पहुँचावे परवर्तिगार, मोमिनलाई मसँग छुडाएर यो इमामले त परवर्तिगारसम्म पुर्याइदिने भइगयो नि भनेर लड्नलाई आयो माया। मेरा जोर इनसे चलत नै लगार, इमामसँग यो मेरो जोरा मेरो बल केही पनि नचल्ने भयो, अब मैले के गर्नुपर्छ। त्यसैले म 4 फौज म छोडिदिन्छु, इमामलाई विश्वास गर्ने मोमिनहरूलाई 4 जना म फौज तयार पार्छु अनि छोडिदिन्छु भनेर दज्जालले सोच्यो। त्यस वास्ते छोडहुँ, त्यस कारणले म छोड्छु। 4 फौज तयार पारेर म यिनीहरूसँग लडाउँछु। जो भजन भक्ति अनि इमामको मार्गमा हिँड्छन् नि, म यो 4 जना फौजीलाई तिनीहरूको विरुद्धमा खन्याइदिन्छु। 4 जना फौज को हुने आउँदैछ? एक बेईमान औरत और बाजे बजावनहार, तीसरे पढ़ने वाले इलम के, चौथे जादूगर होशियार। दज्जालका फौजहरू यिनीहरू। एक बेईमान औरत मात्रै भनेको छैन, टेन्सन गर्नु पर्दैन। बेईमान औरत माने बेईमानी वाला चाहिँ, औरत मात्रै भनेको भए टेन्सन हुन्थ्यो, त बेईमान छ नि त। अब बेईमान भइएन भने त दज्जालको फौज भइएन। विशेष गरी व्याभिचारी स्त्री एउटा दज्जालको फौज, बाजे बजावन हार, कसले बाजा बजाउनुहुन्छ यहाँ? बाजा बजाउने पनि दज्जालको फौज। हार्मोनियम सिक्छु भन्दै हुनुहुन्थ्यो बुबा, अब विचार गर्नु पर्यो है। बाजा बजाउनेहरू पनि दज्जालको फौज। तीसरे पढ्ने वाले इलम के, इलमलाई पढ्ने ज्ञानीहरू, ज्ञान पढेर विद्वान हुनेहरू। चौथे जादुगर होशियार, नपढेको राम्रै भएछ है। चौथे जादुगर होशियार, जादुगरसँग होशियार हुनुपर्छ। 4 फौजहरू। बेईमान औरत, यसको विषयमा मैले भनिसकेँ। औरत पनि बेईमानवाला चाहिँ, व्याभिचार गर्नेवाला विशेष।
अर्को बाजा बजावन हार, विशेष गरी मनोरञ्जनको लागि सङ्गीतमा भक्ति सङ्गीतलाई छोडेर केवल मनोरञ्जन नचाउने यो वालापट्टि, बाजा बजाउने पनि मनोरञ्जनको उद्देश्यले बजाउने, भक्ति सङ्गीतलाई छोडेर बाणीलाई छोडेर केवल नाच्ने नचाउने। तीसरे पढ्ने वाले इलम के, इलमको पढ्ने वाला भनेको भौतिक शिक्षा अध्यात्म विद्यालाई छोडेर केवल भौतिक शिक्षालाई पढ्नेहरू, जहाँनेर नैतिक शिक्षाको कमी हुन्छ भौतिक शिक्षामा। एजुकेटेड डकहरू, विशेष गरी यो किन भनिएको भन्दाखेरि ती काजीहरूलाई देखेर प्रणजी महाराजले यो कुरा भन्नुभयो। पढेका विद्वानहरू वास्तवमा मुन्डे मुन्डे मट्टेर भिन्न भन्छ नि, धेरैजना पढे लेखेका विद्वानहरू 4 जना छन् भने तिनीहरूको कुरो कहिल्यै पनि मिल्दैन। यो चाहिँ सत्य हो। कुनै विषयमा निर्णय गर्नु छ र 4 जना विद्वानहरूलाई राख्दिन भने सबैले आफ्नो आफ्नो ल्याउँछन्। एउटाले भनेको अर्कोले मान्दैन, अर्कोले भनेको अर्कोले मान्दैन। त्यसैले केवल भौतिक शिक्षालाई पढ्नेहरू र अध्यात्म विद्याको कमी राख्नेवाला, यो दज्जालको फौज। जादुगर भनेको तन्त्र मन्त्र साँधेर हिँड्नेहरू, तान्त्रिकहरू, यिनीहरूबाट होसियार। र दज्जालले यो 4वटा फौज छोड्यो मोमिनहरूलाई दिग्भ्रमित गर्नको लागि। 54 जाउँ। जहाँ कहूँ पावे मोमिन, दज्जालले के भन्यो यी 4 जनालाई? दज्जाल चाहिँ सेनापति भयो, यी 4 जना फौज भए। र दज्जालले के भन्यो? जहाँ कहूँ पावे मोमिन खींचे अपनी तरफ। यी 4 फौजले जहाँ जहाँ विश्वासीहरूलाई भेटाउँछ, मोमिनलाई भेटाउँछ, खींचे अपनी तरफ, आफ्नो तरफ खिचिहाल्छ। त्यो त हो। यता प्रवचन ध्यान र चित्त पनि हुँदैछ। एउटा उदाहरण है, अलिक परतिर डाङडाङ र डुङडुङ गरेर नाच्न थाले। अब कता जाने, कता गइन्छ? हो त्यही त हो, दज्जालले तान्यो। तर जिनमें ईमान असल का, जसमा असलको ईमान विश्वास छ नि, सो सुनेन एक हरफ, एक शब्द पनि उसले सुन्दैन। त्यो डङडङ डङडङ म त मन पर्दैन भन्छ, जाप गरेर बसिरहन्छ बरु। एउटा असलको आफ्नो सच्चा धर्मप्रति जसमा विश्वास छ नि, जो दृढ विश्वासी हो नि, उसले एउटा शब्द पनि सुन्दैन। तर उनीहरूले अनेक भुलावा गरिरहेका हुन्छन्। पचपन्न जस्तो उदाहरणकै लागि, कुनै बच्चैदेखि भजन भक्तिपट्टि गयो भने पढे लेखेका मान्छेहरू गएर हे भजन भक्ति, भजन गरेर जिन्दगी चल्दैन, डाक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, थुप्रै छ। 55 लगा सुर फुक्ने अस्राफिल कर्नाए। सुर भनेको नरसिंहा, अस्राफिल जागृत बुद्धिले, कर्नाए भनेको नरसिंहा
सुर भनेको पनि नरसिंह, सुर फुक्नु भनेको नरसिंह बजाउनु। अस्राफिल भनेको जागृत बुद्धिले। कहिले जागृत बुद्धिले त्यो सुर फुक्यो भन्दाखेरि यहाँ हिसाबमा आयो सन् 1090 भनेको हिजरी सम्वतको 1090 भनेको विक्रम सम्वतको 1735 हुन्छ। हिजरी सम्वतको 1090 भनेको विक्रम सम्वतको 1735। 1735 मा के गर्यो? नरसिंह फुक्यो जागृत बुद्धिले। कहाँ? हरिद्वारमा। सुन सैया दौड के आए, सैयाले सुनेर दौडेर आए। सैया मात्रै आएनन्, त्यहाँ त धेरैजना आए। प्राणजी महाराजको शब्दमा त को आए? आए सेना सहित त्रिपुरार, आए ब्रह्माजी पढत वेद मुखचार, विष्णुवाणी बोलत जय जयकार। आए धर्मराज और इंद्र वरुण, नारद मुनि गुण गंधर्व, 14 भुवन सुर असुर सबौलाई शरण। आए सनकादिक चारौं थम्बौं, ले खडेसँग विष्णु ब्रह्माण्ड। नारायणको सृष्टिमा 4वटा खम्बाको समान भएर सृष्टिलाई सञ्चालन गर्नेवाला सनकादिक, सनक, सनन्दन, सनातन, सनत कुमार, यिनीहरू पनि तारतम्यको सिद्धान्तमा आए त्यो कुम्भ मेला। सुन सैया दौड के आए, सैयाले सुनेर दौडेर आए। काफरों के दिल बैठ के बड़ा झुकिया सुर, मोमिन उतरे अरस से ताको चित्त न हुआ मोर। काफरों के दिल बैठ के बड़ा जो किया सुर। त्यो दज्जाल काफरहरू अविश्वासीहरूको दिलमा बसेर बडा जो किया स्वर, ठुलो स्वर सराबा मच्चायो। विशेष गरी औरङ्गजेबको पनि त्यति बेला त्रास थियो, भय थियो, दहशत थियो कि मेला सम्भव हुन्छ कि हुँदैन भन्ने कुरामा सबै चिन्तित थिए। त्यो सबैलाई बुझेर प्राणजी महाराज जानुभएको हरिद्वारमा। स्वर मचायो उसले। स्वर मचाउन काफर दिलमा, काफर ती अविश्वासीहरूको दिलमा दज्जाल बसेर स्वर मचाउनु भनेको नि शङ्का उत्पन्न गराउनु। मोमिन उतरे अरस से, जो मोमिन अरसबाट उत्रेका हुन्, ताको चित्त न हुआ मरोर, उनीहरूको चित्त मोडिएर गएन। उनीहरू अविचलित भएर न डगमगाइकन बसिरहे, दृढताको साथमा। 57 मा खेस कबिला कुटुम्ब सब दज्जालका लस्कर। अब गाह्रो पर्ने भयो। 57 मा खेस जाति, आफ्नो स्वजन, कबिला परिवार, कुटुम्ब नाता, सब दज्जालका लस्कर। यी सबै दज्जालका सेनाहरू हुन्। सेनाका दज्जालका फौजै। स्वजन तर कस्तो खालको त भन्दाखेरि नि, गुरुर न सस्यात् स्वजनो न सस्यात्, पिता न सस्यात् जननी न सस्यात्। त्यो गुरु गुरु होइन, त्यो स्वजन स्वजन होइन, त्यो पिता पिता होइन, त्यो माता माता होइन, जसले परमात्माको कुरा गर्दैन। परमात्माको कुरा गर्ने त पिता पनि हो, गुरु पनि हो, माता पनि हो, स्वजन पनि हो। त्यसैले प्रवृत्ति मार्गमा नै उन्मुख गराउने,
विशेष गरी पैसा र प्रतिष्ठा प्रति मोह उत्पन्न गराउने र त्यसैको पछाडि भगाउन चाहने। पैसा र प्रतिष्ठा विशेष गरी त यही दुईटै चिज हुन्। यतापट्टि नै बढी फोकस गराउनेवाला चाहिँ दज्जालको लस्करमै आउँछन्। यहाँ त यी कुरा कुनै बचाउ गरिएको छैन। यो चौपाईमा त सिधा चौपाईमा खेस कबिला कुटुम्ब सब दज्जालका सेनाहरू फौजहरू हुन्। कहिले कहिले रियलाइज हुन्छ पनि शत्रु खोज्न टाढा जानु पर्दैन, आफन्त नै काफी रहेछन् भन्ने कुराको रियलाइज त कोही कोहीलाई हुन्छ। तर त्यो मसानी बैरागी आए जस्तो एकछिन पछाडि भागिहाल्छ। खैर जे होस्, लालदासजी महाराजको यो सिद्ध वाक्य हो। तिनमेसे छुडाए तिनीहरूबाट छुटाएर पहुँचाए अपने घर, आफ्नो घर पुर्याइदिनु भयो। कृपा गरेर परमधामका साथीहरूसँगको सङ्गत गराइदिनु भयो। 58 निगह बानी जब राईले करी उपर रुहन। निगह बानी भनेको रक्ष। जबराइल शक्तिले करी उपर रुहन। निगह बानी रक्षा कृपा, करी उपर रुहन उपर जबराइलले सखीहरूमाथि कृपा गरे। साफ रखे सब अङ्ग, सबै अङ्गलाई साफ राख्यो बराबर, शङ्का हुन दिएन। साफ रखे सब अङ्गौँ, अङ्गमा अन्तस्करणमा कुनै शङ्का आउन दिएन। दिल रहे हमेशा रोशन, दिल हमेशा रोशन रहिरह्यो, प्रकाशित भएर रहिरह्यो। जब अदा गर्ने फरजको लगे पहुँचाउने पैगाम। अदा भनेको पुरा गर्नु, फरजको कर्तव्यलाई। लगे पहुँचाउने पैगाम, पैगाम पुर्याउन लागे। कसले भन्दा 12 मोमिनले। 12 मोमिनले इमाम मेहेदीको सन्देश औरङ्गजेबलाई पुर्याउनको लागि जब आफ्नो कर्तव्य पुरा गर्न लागे, तब दज्जालले चिन्हया। तब दज्जालले चिन्यो। ए मारी मुझे इमाम। औरङ्गजेबको दरबारभित्रका दरबारीहरूले के सोचे? ए मारी मुझे इमाम, यी इमामका पैगम्बरहरूले अब मलाई पक्कै पनि छोड्ने छैनन्, मार्ने छन् भनेर दज्जालले रियलाइज गरे। आज 58 सम्म मात्रै जाउँ सुन्दर साथी। म 58 नम्बरको चौपाईलाई दोहोऱ्याउँछु। अलिकति प्रसङ्ग लामो भएकोले गर्दाखेरि यति नै राखौँ। निगह बानी जबराइले करी उपर रुहन। साफ रखे सब अङ्गों, दिल रहे हमेशा रोशन, दिल रहे हमेशा रोशन। बोलो श्री प्राणनाथ प्यारे की।